नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 24 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा झैं तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा झैं मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आजको देशनाको शीर्षक हामीले राखेका छौं जे भयो ठिकै भयो, जे हुन्छ ठिकै हुन्छ। जे भयो ठिकै भयो, जे हुन्छ ठिकै हुन्छ भनेर हामीले जीवनमा आइपरेका विभिन्न परिस्थितिहरूलाई स्वीकार्न सकियो भने त्यो अवस्था, त्यो समस्या, त्यो विघ्न बाधाहरूलाई हामीले जित्न सकिन्छ। तपाईको जीवनमा केही समस्याहरू आए, दुःखहरू आए, कष्टहरू आए, पीरहरू आए, मलाई यस्तो भयो उस्तो भयो, मलाई मात्रै आयो भनेर तपाईले त्यो परिस्थितिसँग गुनासो गर्दै, त्यो परिस्थितिसँग दुखित भएर तपाईले आफ्नो जीवन अगाडि बढाउनु भयो भने त्यसले तपाईले हानि नै गर्छ। तपाईले त्यो दुःखलाई निवारण गर्न सक्नुहुन्न, त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्न, त्यो शोक पीडालाई पनि तपाईले हटाउन सक्नुहुन्न। याद गर्नुहोस् उपासक उपासिकाहरू, हाम्रो जीवनमा कर्म संस्कार भनेको पनि हुन्छ कि पहिला पहिला हामीले के गरेर आए, कसो कसो गरेर आए, त्यो कर्मको फल पनि आएको हुन सक्छ। कहिलेकाहीँ धर्म गर्दा गर्दै पनि हामीलाई नराम्रो परिस्थिति आउन सक्छ। मैले यस्तो धर्म गरिरहेको छु तर मलाई यस्तो भयो भनेर हामी निराश हुन पनि भ्याइसकेका हुन्छौं कि। तर हामीले यस्तो बुझ्नुपर्छ कि हाम्रो जीवनमा जति पनि विषयवस्तुहरू घटित हुन्छन् ती चीजहरू हाम्रो आफ्नो जीवनको कर्म संस्कारबाट हामीले पाएका हौं। जस्तै तपाईले आफ्नो चाहिँ रूप त्यस्तो पाउनु भयो, तपाईकै कर्म संस्कार। तपाई यहाँ जहाँ जन्मिनु भएको छ त्यो पनि तपाईकै कर्म संस्कार हो, हैन? र अब त हामीले जस्तो हाम्रो कर्म संस्कारबाट हामीलाई जीवनमा प्राप्त हुन्छ त्यो चीजलाई चाहिँ कसरी त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई कसरी चाहिँ उच्च स्तरमा लाने। दुःख आए पनि हामीलाई हेर्दाखेरि त दुःख आयो, तर दुःखले पनि तपाईलाई आइहाले पनि त्यो दुःखले तपाईको लागि सुख पनि बोकेर आएको हुन सक्छ। त्यो सकारात्मक हुन सिक्नु पर्छ के, हैन? तपाईलाई समस्या आएको हुन्छ जिन्दगीमा, त्यो समस्या आयो भनेर निराश भइहाल्ने होइन, त्यो समस्यासँग समाधान पनि आएको हुन्छ के। त्यो समस्या आउनु, त्यो दुःख आउनु तपाईको कर्म संस्कार पनि हुन सक्छ। त्यसैले जिन्दगीमा जे भयो ठिकै भयो भनेर हामी त्यसलाई चाहिँ सहर्ष स्वीकार गरेर दुःख आयो भने त्यसलाई समाधान गर्दैतिर लाग्नु पर्यो, सुख आयो भने त्यसलाई चाहिँ अझै वृद्धि गर्नतिर लाग्नु पर्यो। जे आउँछ जे हुन्छ त्यो ठिकै हुन्छ, जे भइरहेको छ त्यो ठिकै भइरहेको छ, जे हुन्छ त्यो पनि ठिकै हुन्छ। अब के गर्ने? तर यसको माने हामी चुपो लाएर बस्ने त होइन। जीवनमा हामीले नसोचेका घटनाहरू पनि घट्छन्। त हामी नराम्रा घटनाहरू घट्ने बित्तिकै हामी निराश हुन्छौं, ल यस्तो भयो उस्तो भयो
मलाई मात्र यस्तो किन, हे भगवान भनेर नाना थरीका कुराहरू गरेर आफ्नो जीवनको समस्यालाई समाधान गर्नु भन्दा पनि त्यो समस्यामा गुज्रेर हामी चाहिँ जीवन बिताइदिन्छ कि। तर याद गर्नुहोस् त उपासको बास, तपाईँको जीवनमा कति कति घटनाहरू घटे होला। जुन बेला तपाईँको जीवनमा त्यो घटना घटे त्यति बेला त तपाईँले यो घटना चाहिँ नराम्रै भयो भन्ठान्नु भएको थियो, तर अहिले आउँदाखेरि त्यो घटना घटेको पनि ठिकै भयो भन्ने जस्तो लागेको त्यस्ता घटनाहरू पनि धेरै भयो होला। मैले आफ्नो जीवनमा पनि ठुलै त्यस्ता घटनाहरू हैन घटेको छु, त्यो पाएको छु जिन्दगीमा। त्यो घटेको टाइममा चाहिँ ओहो मलाई त अप्ठ्यारी भयो बा, नराम्रै भयो जस्तो लाग्ने। तर याद गर्नुहोस्, तपाईँको जीवनमा घटेका ती नकारात्मक, हेर्दाखेरि नकारात्मक ती घटनाहरूले पनि तपाईँको जीवनमा सकारात्मक सन्देश पनि बोकेर आएको हुन्छ। याद गरेर राख्नुहोस्, त्यसलाई तपाईँले चिन्नु मात्र पर्छ, जान्नु मात्रै पर्छ। रोग आउँछ, मलाई त रोग आयो, मलाई त नराम्रै भयो भन्दा नि त्यो रोग लागेको त्यो हेर्दाखेरि नकारात्मक चिज भए पनि त्यहाँबाट तपाईँले जान्नुभयो भने सकारात्मक चिजलाई पनि हामीले वृद्धि गर्न सकिन्छ। तपाईलाई दुःख आयो, हे भगवान मलाई दुःख आयो, भगवानले मलाई दुःख दियो भनेर तपाईँ कराउनुहुन्छ, त्यसरी कराएर केही पनि हुँदैन। तपाईँको त्यो दुःखसँग लुकेको सुखलाई हामीले प्राप्त गर्नुपर्छ। त्यो दुःखले तपाईँको लागि सुखको सन्देश बोकेर आएको हुन्छ। जीवनमा यस्ता घटनाहरू त घटिरहन्छ। त्यस्ता घटनाहरू घट्यो भन्दैमा तपाईँ निराश भएर तपाईँ चाहिँ हैन विस्मात गरेर तपाईले चाहेर धेरै कुराहरू हुँदैनन्, तपाईले नचाहेर पनि धेरै कुराहरू भइरहेको हुन्छ यो संसारमा। त्यसैले तपाईको जीवनमा जे हुन्छ ठिकै हुन्छ, जस्तो भइरहेको छ ठिकै भइरहेको छ, त्यसलाई जानेर बुझेर हैन सम्हालिएर अगाडि मात्र बढ्नुपर्छ। सब ठीक हुन्छ, सब ठीक हुन्छ। किन त भन्दाखेरि जीवनका कर्म संस्कार अनुसार, कर्म फल अनुसार हाम्रो जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, हाँसो पनि हुन्छ, आँसो पनि हुन्छ। यही जीवनको कर्मले पनि सुख दुःख आउँछ, पहिलाको जन्मको कर्मले पनि सुख दुःख आउँछ। त्यो सुख आयो भनेर हामी नाचेर हिँड्ने, दुःख आयो भनेर हामी आत्तिएर हिँड्न त भएन। सुखले पनि केही सन्देश बोकेर आएको हुन्छ, दुःखले पनि केही सन्देश बोकेर आएको छ। त्यो सन्देशलाई जान्न सकियो भने तपाईँ भन्नुहुन्छ जे भयो ठिकै भयो, जे हुन्छ ठिकै हुन्छ, जस्तो भइरहेको छ ठिकै भइरहेको छ। त्यो सहर्ष स्वीकार्न सक्ने क्षमता के। त हामीले स्वीकार्न सकिएन भने चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ हैन। त्यसैले उपासकहरू तपाईको जीवनमा तपाईले ठान्नुहुन्छ होला मेरो जीवनमा मात्र यत्रो ठुलो दुःख, यत्रो ठुलो दुःख तपाईले सोचिरहनु भएको छ। तपाईको जीवनमा दुःख पनि आयो होला। अब मनुष्य जीवनमा त दुःख नआउने को छ र? कोही पनि छैन। तपाईले मान्छेहरु हाँसेर हिँडिरहेका हुन्छन्, के तिनीहरु हाँसेर हिँड्दैमा उनीहरुसँग दुःख छैन भन्न ठान्नु भएको तपाईले हैन? त दुःख त छ, त्यसलाई त कति स्वीकारेर जीवन अगाडि बढाइरह्यो भन्ने कुरा मात्रै मुख्य कुरा हो। सबैको जीवनमा दुःख त छ। हाँस्नेहरुमा झनै बढी दुःख हुन्छ। किन त्यो धेरै हाँसिरहेको छ त भन्दाखेरि उसले दुःख लुकाउनको लागि धेरै हाँसिरहेको त हो नि। त्यस्तो हुन्छ उपासको पछि हैन। त्यसैले जीवनमा तपाईको जीवनमा दुःख आयो भनेर निराश नहुनुस्। तपाईको कर्म संस्कार अनुसार तपाईले त्यो पाउनु भएको होला, त्यसलाई भोग्दै जानुस्, त्यो दुःखबाट केही सिक्दै जानुस्। यतापट्टि तपाईको कर्म संस्कार, दुःख पाउने कर्म संस्कार सिद्धिदै जान्छ र यतापट्टि तपाईले त्यो दुःख भोगाइबाट तपाईले नयाँ कुराहरू सिकिँदै जान्छ। त्यो दुःखबाट दुःखले जुन दिएको सन्देश छ, त्यो सन्देशबाट तपाईले सुखका बिउहरू चाहिँ छर्नको निमित्त त्यहाँबाट तपाईले धेरै कुराहरू सिक्नुपर्छ।
मलाई यस्तो भयो उस्तो भयो यस्तो नहुनु पर्ने यस्तो भइदियो भनेर तपाईले चाहिँ जति त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ नि त्यति तपाईलाई असह्य वेदनाहरू हुन्छ उपासक उपासक। त्यसैले जीवनमा तपाईले नचाहँदा नचाहँदै पनि केही चिजहरू तपाईकोमा भइरहेको छ भने भइसक्यो त अब के गर्ने स्वीकार्नु पर्यो। जति चाँडो तपाईले स्वीकार्नु भयो त्यति टाढो तपाईलाई चाहिँ सहज हुन्छ के जीवन। जति तपाईले अस्वीकार गर्नुभयो त्यति गाह्रो हुन्छ के तपाईलाई। त्यसैले अहिले पनि तपाईको जीवनमा यो कथा सुन्दै गर्दाखेरि देशना सुन्दै गर्दाखेरि तपाईको जीवनमा यस्ता यस्ता कुराहरू हुन्छन्। यस्तो कुरा मेरो जीवनमा भइदियो बा नराम्रो भयो यस्तो नहुनु पर्ने थियो भन्ने कुराहरू तपाईलाई कति लाग्दो होला हैन। तपाईले नचाहँदा नचाहँदै पनि भएको चीजहरू सायद तपाईको कर्मको फल पनि हुन सक्ला। जानी अनजानी रूपमा पहिला पहिला हामीले गरेर आएका कर्मको फल हामीले भोग्दै छौं भने तपाईले के ठान्नुहुन्छ भन्दाखेरि मैले पहिला गरि आएको त्यो कर्मको फल भोगेर ती कर्मको फलहरुलाई मैले सकाउँदै छु सिद्ध्याउँदै छु। एक दिन त सब सकिन्छ नि। किन त भन्दाखेरि संसार त अनित्य छ हैन। त्यसलाई स्वीकार दिनुस् तपाईको जीवन सहज हुन्छ। जे भयो ठिकै भयो अब जे हुन्छ ठिकै हुन्छ भन्ने जे भयो ठिकै भयो भनेर त्यसलाई स्वीकार्ने जे हुन्छ ठिकै भयो हुन्छ भनेर सकारात्मक आशा राखेर अगाडि बढ्ने जीवनमा त्यस्तो हुनु पनि पर्छ र हुन्छ पनि हैन। तपाईहरुको लागि मैले आज एउटा सानो प्रसंग मात्रै सुनाइदिन्छु। यसको घटना यो कथा घटनाले तपाईलाई सुनायो भने तपाईहरुलाई चाहिँ अझ प्रश्न हुन्छ के। त्यही भएर म लास्टमा एउटा प्रसंगहरु चाहिँ जोड्ने गर्छु हैन। आज शनिबार भएको हुनाले धेरै उपासक उपासिकाहरुको त्यति फुर्सद पनि छैन होला आज है। भन्देको पनि अलिकति काम भएको हुनाले अब सानो मात्रै यही देशना गरेर अब सकाउनु पर्ला हैन। जे हुन्छ ठिकै हुन्छ जे भयो ठिकै भयो। जीवनमा दुःख आउला त्यो दुःखले पनि सुखको सन्देश बोकेर आएको हुन्छ। समस्या आउँछ समस्याले पनि तपाईलाई केही सिक्ने सन्देशहरु बोकेर आएको हुन्छ। त्यसले जान्नु मात्र पर्छ। त एउटा राज्य थियो। त्यो राज्यमा एकजना राजा बडा शौकिन थियो कि जंगलमा गएर शिकार खेल्ने। राजाहरुको शोक त्यस्तै हुन्छ हैन। मन्त्री अमात्यहरु सेनाहरु हैन हात्ती घोडाहरु चढेर जंगलमा गएर शिकार खेल्ने शोकले राजा एक दिन जंगलमा दल बल सहित चाहिँ जंगलमा शिकार खेल्न गएछ। घना जंगल थियो। जंगलमा हरिणहरु थिए मृगहरु थिए हैन। शिकार गर्ने भनेको त्यस्तैहरुको लागि त हो। त्यति बेलाको राजाहरु कसरी शिकार गर्थे त भन्दाखेरि धनुष बाण लिएर शिकार गर्थ्यो। अहिलेको पो तपाईको बन्दुकहरु बोकेर गर्छ हैन। त्यो परापूर्व कालको घटना हो यो। धनुष बाणले हानेर अगाडिको मृग हरिणहरुलाई शिकार गर्नु पर्थ्यो। त राजा गए जंगलको भित्र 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 खोज्दै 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 जाँदै गर्दाखेरि अन्ततः जंगलको बीचमा पुगेपछि साँच्चैकै अगाडि त एकदमै हत्ता कत्ता एउटा हरिण देखेछ। हरिण देख्ने बित्तिकै सबै शान्त भएछ। हरिणलाई अत्तो पत्तो छैन के। अब अत्तो पत्तो भइहाल्यो भने त हरिण एकचोटि उफ्रियो भने कहाँ पुग्छ पुग्छ। त हरिण आफ्नै तालमा चढिरहेको छ जंगलमा। यता राजाहरु सब सतर्क भएर त्यो हरिणलाई चाहिँ शिकार गर्नको निम्ति तम्तयार भइरहेको थियो। धनुष बोकिरहेको छ के राजाले। मन्त्री पनि त्यही थियो। उसको चाहिँ एकदम विश्वासिलो मन्त्री। अनि राजाले हत्तनपत्त त्यो हैन अब भाग्यो भने त भागिहाल्यो। हत्तनपत्त तपाईको
बाण झिकेको के त्यो बाण भनेको त यस्तो धारिलो हुन्छ उपासको बासिकाहरू, यत्रो धारिलो हुन्छ। अतनबद्ध उसले त्यो हरिणलाई त्यो हान्नको निमित्त बाण के झिकेको थियो, त्यो बाणको त्यो धारले राजाको एउटा औँला नै काटियो कि, राजाको एउटा औँला नै काटियो। राजाको औँला काटिसकेपछि आइया भनेर उसले यसो हेर्छ त आफ्नो औँलै काटिसकेको छ त्यो बाणले त। अब त्यहाँ हरिणलाई हान्छु भन्दा भन्दै हरिणलाई त हान्नै पाएन, आफ्नो औँला काट्यो, रगतै रगत भयो। राजाले ठाने ओहो अनर्थै भयो बाबा, अनर्थ भयो। जसलाई शिकार गर्छु भनेर यत्रो मेहनत गरेर यहाँ आए, त्यही शिकार गर्छु भन्दै आफ्नै औँला पो शिकार गर्न पुग्यो मैले, अनर्थ भयो, अनर्थ भयो। रगतै रगत आयो होइन। नजिकैको मन्त्रीले के भन्यो त भन्दाखेरि, महाराज अब त्यो कसले चाहेको थियो र, तपाईले आफ्नै औँला काट्छु भन्ने चाहेको त होइन, तपाईको चाहना त त्यो हरिणलाई शिकार गर्नु नै थियो, तर तपाईको औँला काटियो। सायद तपाईको कुनै जन्मको कर्म विपाक हुन सक्छ। ठिकै भयो, जे भयो ठिकै भयो, जे हुन्छ ठिकै हुन्छ। महाराज चिन्ता नगर्नुस्, राम्रो नै भयो मान्नुस्, राम्रो नै भयो मान्नुस्। चाहेर भएको होइन, न मैले चाहेको, न तपाईले चाहेको, न हरिणले चाहेको, न कसैले यहाँ सेनाहरूले चाहेको थियो। तर तपाईको औँला त काटियो भनेपछि आफ्नो कर्म ठान्नुस्, आफ्नो कर्म मान्नुस्। महाराज जे भयो ठिकै भयो, जे हुन्छ ठिकै हुन्छ। राजालाई औँला काटेर त्यहाँ रगत निस्किरहेको बेलामा उसलाई त रिस उठ्यो त्यो मन्त्रीको कुरा सुनेर। यो मन्त्री त मेरै दरबारमा बसेर मेरै अन्नबाली खान्छ, मेरै सेवाको लागि राखिरहेको यो मन्त्री आज बाणले मेरो औँला काट्दाखेरि पनि जे भयो ठिकै भयो, यो तपाईकै कर्म अनुसार फल भएको हुन सक्छ, जे हुन्छ ठिकै हुन्छ, राम्रै भयो भन्छ बा। न मैले यहाँ शिकार गर्न पाए हैन, उल्टो मेरो हातको औँला काटियो। अझ यो चाहिँ मन्त्री के भन्दैछ, जे भयो राम्रै भयो भन्दो रहेछ। यस्ता पनि मन्त्री राखेर हुन्छ भनेर राजालाई खुब रिस उठेर ठुल्ठुलो आँखा पारेर मन्त्रीलाई भन्छ, बडा तिमी जे भयो ठिकै भयो, देखेनौ तिमीले यहाँ रगतै रगत निस्केर यहाँ कस्तो दुःख भइरहेको छ, तिमी जे भयो ठिकै भयो भन्छ। जसको लागि शिकार गर्न आएको थियो त्यो शिकार पनि भागिसक्यो, यतापट्टि यस्तो औँला काटिसक्यो, तिमी भने मानव सब ठिक भइरहेको छ भन्ठानेर जे भयो ठिकै भन्छ भने यस्तो पनि मन्त्री हुन्छ। आजदेखि तिमी मेरो मन्त्री भएन, जा, तिमीलाई मैले निकालिदिएँ। राजसभा पनि बोलाउनु पर्दैन, यही जंगलमा सभा हो यो, तिमीलाई अहिलेको आजको यही मन्त्री पदबाट बर्खास्त गरिदिन्छु भनेर त्यहाँबाट बर्खास्त गरिदियो। बडा जे भयो राम्रै भयो भन्ने मन्त्री अलिकति कर्म र कर्मको फलमा विश्वास गर्थ्यो हैन, परिस्थितिलाई स्वीकार्न सक्थ्यो र आशावादी हुन्थ्यो। जे हुन्छ ठिकै हुन्छ। अब त्यहाँ न हरिणले चाहेको थियो, न राजाले चाहेको थियो, न मन्त्री न सेनाहरूले के चाहेको थियो। अब राजा आफैले चाहिँ त्यो धनुष्मान निकाल्न हान्नको निमित्त बाण झिक्दाखेरि औँला काटिएको। मन्त्रीले सोचे कर्म फलको हिसाबले हैन, हाम्रो कर्मले हामीलाई जे दिन्छ त्यो राम्रै दिन्छ, जे गर्छ त्यो राम्रै गर्छ, जस्तो हुन्छ त्यो राम्रै हुन्छ भन्ने सोच थियो उसको। त मन्त्रीले त्यही जवाफ दिइदियो, त बर्खास्त गरिदिए राजाले। त मन्त्रीले के भने भन्दाखेरि, महाराज तपाईले मलाई बर्खास्त गर्नुभयो, ठिकै भयो,
यो पनि राम्रोकै लागि भएको होला। जे हुन्छ राम्रै हुन्छ। तपाईले मलाई बर्खास्त गर्नु भएको पनि मेरै कर्म होला, मलाई नै राम्रो हुन्छ होला। जे हुन्छ राम्रै हुन्छ भनेर मन्त्री पनि त्यहाँबाट फर्के। राजाले बिचारा कस्तो मन्त्री रहेछ, मेरो औँला काट्छ, जे भयो राम्रै भयो भन्छ। अब मैले उसलाई बर्खास्त गरिदिए, उसलाई त कुनै दुःख नै छैन बा, जे भयो राम्रै भयो भनेर फर्किँदो रहेछ बा। राजालाई त अचम्मै लागेको, बडा अचम्मको मन्त्री रहेछ यो भनेर त्यो दिन अब शिकार खेल्ने अवस्था पनि भएन। हरेन पनि भागिसक्यो, त्यहाँ हो हल्ला पनि भइसक्यो हैन। त्यही भएको कारणले अब शिकारको त्यो माहौल पनि भएन, सबै फर्के। त्यहाँबाट समय बित्यो। समय बित्दै गइसकेपछि अब राजा न पर्यो, उसको शोक अनुसार त जंगलमा आएर शिकार खेल्न आउँथ्यो नै। त त्यस्तै शोक अनुसार एक दिन जंगलमा शिकार खेल्न गएछ। सेनाहरू राखेर, हात्ती घोडाहरू राखेर हैन, धनुष बाणहरू बोकेर राजा शिकार खेल्न गइरहेको थियो। शिकारको खोजीमा यति राजा वनभित्र छिर्यो कि आफ्नो पछाडि सुरक्षाको लागि आउने सेनाहरू सब दूर दूर टाढा टाढासम्म छुट्टियो। राजा एक्लै मात्रै वनभित्र पस्नु पर्यो। उसले त पछाडि आफ्नो सुरक्षाहरू छ कि छैन भन्ने पनि सोच्न भ्याइएन। किन त भन्दाखेरि राजा त पहिल्यै धनुषमा बाण राख्दै शिकार खोज्दै खोज्दै जंगलतिर गइरहेको थियो कि। यतापट्टि उसका सुरक्षाकर्मीहरू पनि राजा कहाँ गयो बेपत्तै भयो। घना जंगल थियो हैन। जाँदै गर्दाखेरि राजा त यस्तो ठाउँमा पुग्यो जुन ठाउँमा जंगली मान्छेहरू, जसले उनीहरूले चाहिँ आफ्नो कुल देवता भनेर, कुल देवी भनेर जंगलको वनकाली भनौं न अहिलेको लागि हैन, उनीहरूले कुल देवी नै वनकालीलाई चाहिँ उनीहरू पूजा गर्ने रहेछ। त्यो कुल देवीलाई पूजा गर्दै गर्दाखेरि उनीहरूले नर बलि दिन्थ्यो कि। त राजा शिकार खेल्दा शिकार खोज्दै ठ्याक्कै त्यही उनीहरूले आगो सागो बालेर कुलदेवीलाई पूजा गरिरहेको, वनकालीलाई पूजा गरिरहेको ठ्याक्कै त्यहाँ पो पुगे रहेछ। त उनीहरूले सोचे, ओहो अब कुलदेवी वनकालीलाई नरबली पनि दिनु पर्थ्यो। ठ्याक्कै एउटा मान्छे पनि जंगलमा फेला परिहाल्यो, अब यसलाई समात भनेर त्यहाँ मान्छे, त्यो जंगलको मान्छेहरूले राजाले समातेछ। उनीहरूलाई त वनकालीले नै उनलाई राजालाई तानेर ल्याएको जस्तो ठान्यो कि। नरबली दिनु पर्थ्यो। उनीहरूले चाहिँ जंगलमा जो मान्छे भेट्यो त्यसलाई टिपेर उनीहरूले कुलदेवताको पूजा गर्ने गर्थ्यो कि त्यो जंगली मान्छेहरूले। त राजालाई समात्यो। राजालाई समातेर अन्तस उनीहरूले त्यो कुलदेवताको त्यो नर बलि दिन खोज्दाखेरि एकजना त्यो जंगल एउटा मान्छेले राजाको एउटा हातको त्यो औँला नभएको ठ्याक्कै देखेछ। अनि त्यो मान्छेले त्यो के भन्छ, त्यो जंगली मान्छेको त्यो मुखिया जस्तो मान्छेले ठ्याक्कै देखेपछि के भनेछ त भन्दाखेरि, लो यो मान्छे त खोतो मान्छे पो रहेछ, यो मान्छेमा खोट छ। कुलदेवी वनकालीलाई यस्तो खोट भएको मान्छे बलि दिएर कुलदेवी खुसी हुँदैन। हेर त उसको हातमा एउटा औँला पनि काटिएको छ। खोट छ, यो खोट छ। वनकाली वनदेवीलाई त पूर्ण नर बलि दिनुपर्छ, यसरी खोट भएको बलि दिनु हुँदैन। यो मान्छे बलि दिन योग्य छैन भनेर जंगलको त्यो मुखियाले त्यसो भनेको छ।
सबैले यसो राजाको हातमा हेरेछ। त राजाको हातमा हेरेपछि त हो रहेछ त राजाको हातमा त एउटा चाहिँ औँला काटेको रहेछ। उनीहरूले त्यसलाई चाहिँ खोज ठानेछ। त उनीहरूले चाहिँ पूर्ण नरबली दिनुपर्छ, यस्ता मान्छेहरूलाई बलि दिनुहुन्न, जङ्गलमा खोज, बरु यसलाई छोडिदेऊ भनेर चाहिँ आखिर त्यो जङ्गलको त्यो जङ्गली मान्छेको त्यो मुखियाले छोडिदिएछ। राजा जेन तेन गरेर त्यो जङ्गलबाट आफ्नो ज्यान बचाएर दरबारमा आएछ। दरबारमा आएर राजाले सोचेछ, ओहो जङ्गलमा शिकार गर्नु जान्छु भनेर हिँडेको सारा मेरा सुरक्षाहरू पछाडि छुट्टिए। म एक्लै अगाडि बसेको थिएँ, अगाडि हिँडेको थिएँ, त यस्तो जङ्गली मान्छेहरूको त्यो कुल देवताको पूजामा म परेको। त मलाई बलि दिनको लागि तयार गरेको थियो, तर मेरो औँला एउटा काटिएको थियो। त मलाई खोट भएको मान्छे भनेर उनीहरूले छोडेर पठाए। आज म जीवित छु त यो हातको एउटा औँला काटिएको कारणले म जीवित छु। यदि मेरो औँला नकाटिएको भए आज म जीवितै रहने थिएन। मलाई त वनकालीलाई बलि दिन्थ्यो, मलाई नरबलि दिन्थ्यो। ओहो जुन बेला मेरो औँला काटिएको थियो बाण झिक्दाखेरि त्यो मन्त्रीले मलाई भनेको थियो, जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ भनेर भनेको थियो। मेरो औँला काटेर रगत निस्किरहेको बेलामा मलाई कति दुःख भइरहेको बेलामा पनि त्यो मन्त्रीले जे भयो राम्रै भयो भनेको रिसले मैले मन्त्रीलाई पनि निकालिदिएको थिएँ। त्यो मन्त्रीले वास्तवमा सही नै भनेको रहेछ। बा आज यो औँला काटेको हुनाले नै मलाई राम्रो भयो, नत्र भने त मेरो ज्यानै जान्थ्यो। हो रहेछ त, त्यो मन्त्रीले भनेको त सही रहेछ त, जे भयो राम्रै भयो भनेको हो रहेछ त। मैले त्यो मन्त्रीलाई निकालेँ, भएन बा त्यो मन्त्रीलाई फेरि नियुक्ति गर्नु पर्यो भनेर राजाले एउटा सेनापतिलाई बोलाएर भनेछ, हे सेनापति, बर्खास्त गरिएको त्यो मन्त्रीलाई बोलाऊ। उसले भनेको कुरा त सही निस्कियो नि, उसले जे भयो राम्रै भयो भनेको त त्यति बेला शिकार खेल्न गएर मेरो औँला काटिएको थियो, त्यति बेला उसले राम्रै भयो भनेको त राम्रै भएको रहेछ। त्यति बेला मैले ठानेको थिएँ मेरो औँला काटेर मलाई साह्रै नराम्रो भयो, अनर्थै भयो भन्न सोचेको थिएँ। तर त्यही कारणले गर्दाखेरि आज मेरो ज्यान बचिरहेको छ। जाओ त्यो मन्त्रीलाई बोलाऊ, उसलाई बर्खास्त नगर, उसलाई फेरि नियुक्त गर्नुपर्छ। राजाको आदेशमा त्यो सेनापति पनि गएछ, मन्त्रीको मा गएछ, राजाको बोलावट आएछ मन्त्री, हैन हो र भने अब यो पनि राम्रैकै लागि होला। मन्त्री त त्यस्तो आफ्नो कर्महरू भोग गर्ने हो, हैन। मैले राम्रो गरिरहेको आएको छु भने मलाई राम्रै हुन्छ, अब नराम्रो गरिरहेको त नराम्रै हुन्छ। जे हुन्छ मेरै कर्मले हुन्छ, जस्तो हुन्छ ठिकै हुन्छ, जाम्न त भनेर त्यो मन्त्री त्यहाँ दरबारमा आएछ। दरबारमा आएर राजाले मन्त्रीलाई खुसी हुँदै भने, हे मन्त्री, मैले त्यति बेला मेरो औँला काटिएको हुनाले तिमीले जे भयो राम्रै भयो भन्ने सुनेर मैले द्वेषमा आएर तिमीलाई मन्त्री पदबाट बर्खास्त गरेको थिएँ। तर आज यो औँला काटिएको हुनाले नै मेरो आज ज्यान बच्यो। हो रहेछ, यो औँला काटिएको त मेरो लागि राम्रोको लागि नै भएको रहेछ। त्यति बेला हेर्दाखेरि त नराम्रै जस्तो लागेको थियो, तर राम्रै रहेछ। हे मन्त्री, तिमीले भनेको त्यो कुरा झल झल्ती याद आएर मैले तिमीलाई बर्खास्त गरेकोमा मलाई पश्चाताप भयो। तिमी सही रहेछौ त, तिमी त। मलाई त यो औँला काटेर राम्रै भयो, ज्यानै बच्यो हो। त्यति बेला औँला नकाटेको भए आज ज्यान जान्थ्यो मेरो। तिमी सही थियो, तिमीलाई मैले पुनः मन्त्री पदमा नियुक्त गरे भनेर राजाले मन्त्रीलाई फेरि नियुक्त गरे। राजाले ठिकै भयो राजा, यो पनि ठिकै भयो, राम्रै भयो,
भनेर भन्छ। महाराज जीवनमा जे हुन्छ ठिकै हुन्छ, जे हुन्छ राम्रै हुन्छ। दुःख आयो भनेर मात्रै नराम्रो हुन्छ भन्ने होइन, दुःखबाट पनि केही सन्देश बोकेर आएको हुन्छ। त्यसबाट हामीले सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। महाराज हाम्रो आफ्नो कर्म संस्कार अनुसार हामीले विभिन्न चिजहरू चाहिँ हामीले घटनाहरू हामीले घट्नुपर्छ। जीवनमा यस्ता घटनाहरू भयो भन्दैमा नराम्रो नै भन्न मिल्दैन। हेर्दाखेरि नराम्रो होला जस्तो होला, तर हाम्रो जीवनमा हामीले जानियो भने सबै कुराहरू जीवनमा राम्रै भइरहेको छ, ठिकै भइरहेको छ, ठिकै हुन्छ, राम्रै हुन्छ। तर राजालाई अचम्म लाग्यो। तर राजाले सोचे, मेरो औँला काटिएर त मलाई मेरो ज्यान बच्यो, त्यो त राम्रै भयो। तर जे भयो ठिकै भयो, जे भयो राम्रो भयो भन्दाखेरि मलाई रिस उठेको कारणले मैले त तिमीलाई यत्रो समयसम्म तिमीलाई मन्त्री पदबाट बर्खास्त गरे नि। त्यति बेला पनि मन्त्री तिमीले भनेको थियो, महाराज तपाईँको आज्ञा म सिरोपर गर्छु, यो पनि राम्रैकै लागि भयो, जे भयो राम्रै भयो, जे भयो ठिकै भयो भनेर तिमीले गएको थियो। तिमीलाई चाहिँ कसरी राम्रो भयो त? तिमीलाई त राम्रो भएन त। यत्रो समयसम्म तिमी मन्त्री जस्तो पदबाट पनि बर्खास्त भएर बस्नु पर्यो त्यो घटनाले। तर तिमीले त्यति बेला चाहिँ जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो भनेर गएका थियौ। तिमीलाई चाहिँ कसरी राम्रो भयो त? तिमीलाई त हानि नै भयो जस्तो देख्छु म त भनेर भने राजाले। मन्त्री मुसुक्क हाँसेर के भने त भन्दाखेरि, महाराज तपाईँले मलाई मन्त्री पदबाट बर्खास्त गरेर तपाईँले मेरो ज्यान बचाउनु भयो। मेरो लागि त यो साह्रै राम्रो भयो। जसरी तपाईँको औँला काटिएर तपाईँको ज्यान बचिएको छ नि, त्यसरी नै तपाईँले मलाई बर्खास्त गरेको हुनाले मेरो पनि ज्यान बच्यो। त्यो घटना त्यति बेला नराम्रो जस्तो देखिए तापनि मेरो जीवनको लागि त त्यो जीवन दान नै थियो, जीवन दान थियो। कसरी मन्त्री? मैले त कुरा बुझिनँ नि। त मन्त्रीले के भने त भन्दाखेरि, महाराज सुन्नुहोस्, यदि आज तपाईँको शिकार खेल्ने त्यो कार्यमा म बर्खास्त नभएको भए पहिला जस्तै म तपाईँको पछि पछि लागेर आउँथेँ, तपाईँको सुरक्षा म पूर्ण रूपमा बफादारसँग निभाउँथेँ, म तपाईँलाई छाया जस्तो पछ्याउँदै जाँदाखेरि चाहिँ अन्ततः हामीले भेट्ने भनेको त त्यही जङ्गली मान्छेहरूलाई हो। तपाईँलाई पो औँला काटिएको हुनाले तपाईँको शरीरमा खोट छ भनेर तपाईँलाई पो छोड्ला त। म त शरीरमा अङ्ग प्रत्यङ्गले पूर्ण छु त, उनीहरूले मलाई पनि समाउला। र मेरो पूर्ण अङ्ग प्रत्यङ्ग भएको यो मान्छेलाई नरबली दिनु पर्यो भनेर उनीहरूले त मलाई बलि दिन्थ्यो नि त। तपाईँले मलाई बर्खास्त गर्नुभयो, तपाईँको पछाडि छाया जस्तो आउनु पनि परेन, भएन त मेरो जीवन दान। त्यसैले महाराज तपाईँले मलाई बर्खास्त गर्नुभएको पनि ठिकै गर्नुभयो, राम्रै भयो भनेर मैले भनेको थिएँ। वास्तवमा मलाई राम्रो नै भयो। नत्र भने त ती जङ्गली मान्छेहरूले मलाई नरबली दिन्थ्यो, तपाईँको सत्तामा मलाई नरबली दिन्थ्यो। किन त भन्दाखेरि म अङ्ग प्रत्यङ्गले पूर्ण थिएँ, मेरो शरीरमा खोट थिएन। तपाईँको शरीरमा त औँला काटेको तपाईँको खोट छ त, तपाईँलाई पो छोड्छ त, मलाई त छोड्दैन थियो। भएन त महाराज, राम्रो मेरो जीवनमा त त्यो बर्खास्त पनि मैले राम्रो भयो, जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो भनेर मैले भनेको। हेर्नुहोस् त, तपाईँको लागि पनि राम्रै भइरहेको रहेछ, मेरो लागि पनि राम्रो भइरहेको हुन्छ। त्यति बेला हेर्दाखेरि तपाईँको लागि पनि नराम्रै भएको जस्तो थियो, मेरो लागि पनि नराम्रै भएको जस्तो थियो। तर आज यो सम्पूर्ण रूपमा मूल्याङ्कन गर्दाखेरि आफ्नो कर्म अनुसार हामीले जुन प्राप्त गरे त्यो त राम्रैको लागि हुँदो रहेछ नि त, राम्रैको लागि हुँदो रहेछ भनेर भन्दाखेरि त राजा त छक्क परे। हो रहेछ बा, जे भयो ठिकै भयो, जस्तो भयो राम्रै भयो।
मेरो औँला नकाटेको भए पनि मेरो ज्यान जान्थ्यो, तिमीलाई मैले बर्खास्त नगरेको भए पनि तिमीले भने जस्तो मेरो पछ्याउँदै आउँदाखेरि त्यो जङ्गली मान्छेहरूले तिमीलाई बलि दिन्थ्यो। अहिले यसो सोध्छु त त्यो घटनाहरू त हाम्रै लागि भइरहेको रहेछ, हाम्रै लागि भइरहेको रहेछ। मन्त्रीले भने महाराज आफ्नो कर्महरू हामीले भोग्ने हो, जीवनमा हामीले नचाहेर हैन नसोचे जस्तो धेरै घटनाहरू घट्छन्, त्यो हाम्रो आफ्नै कर्मको अनुभवले, कर्मको फल, कर्मको भोग हामीले भोग्ने हो। त्यसैले जस्तो भयो ठिकै भयो, जस्तो हुन्छ ठिकै हुन्छ, राम्रै हुन्छ सोचेर हामी अगाडि बढ्नुपर्छ। दुःख आयो भनेर यो नराम्रै भयो भनेर हामीले तिरस्कृत गरेर हिँड्यो भने हैन, बाँकी सन्देश जुन उसले दिएको चाहिँ शुभ सन्देश छ त्यसलाई हामी बुझ्न सक्दैनौँ, जान्न सक्दैनौँ। दुःख आउला त्यसको पनि कारण छ नि, बिना कारण दुःख त आउँदैन, त्यो आफ्नै कारणले आयो, त्यसलाई त स्वीकार्ने हो। जे भयो ठिकै भयो, आफूले गरेर आएको कर्मको अनुसार दुःख आयो पायो, ठिकै भयो, भोग्न पाइयो नि, दुःखको विपाक सकाउन पाइयो नि, त्यो त हाम्रो लागि अवसरै हो। समस्या आउँछ त, अब आफ्नो कर्मले चाहिँ कहीँ नमिल्यो होला, कर्म त्यस्तै समस्या उत्पन्न गर्ने कर्म गरे होला, आफ्नै कर्मको फल भोग्ने त हो नि। त्यसैले जे हुन्छ ठिकै हुन्छ, जे भयो ठिकै भयो भन्ने सोध्छु महाराज। र जीवनमा यस्तै सोच्नुपर्छ हामीले, यसरी नै हृदयमा धारण गर्नुपर्छ। दुःखहरू आउँछ तर दुःखले तपाईको केही सन्देशहरू पनि बोकेर आएको हुन्छ, त्यो दुःखलाई त स्वीकार्ने हो। अस्वीकार गरेर त्यससँग हामीले मुकाबला हैन तिरस्कृत गरेर बस्यो भने त दुःख त हामीलाई हुन्छ। त्यो दुःखलाई त कसरी समाधान गर्ने, उसले बोकेर आएको त्यो सन्देशलाई लिएर त्यसलाई नै ऊर्जा बनाएर, त्यो दुःखले बोकेर आएको सन्देशलाई ऊर्जा बनाएर त्यो दुःखलाई नागेर जाने हो हाम्रो काम। मलाई दुःख आयो भनेर रोएर कराएर आफ्नो भाग्यलाई चाहिँ गाली गरेर, भगवानलाई चाहिँ गाली गरेर बस्ने होइन। जे भयो ठिकै भयो, जस्तो भयो ठिकै भयो, जे भइरहेको छ ठिकै भइरहेको छ, जे हुन्छ ठिकै हुन्छ। तपाईको जीवनमा पनि त्यस्तो घटनाहरू घटेको होला, त्यति बेला घटेको बेलामा साह्रै नराम्रो जस्तो लागेको थियो, तर अहिले आएर यसो हेर्दाखेरि त्यति बेला त्यस्तो भएको पनि ठिकै भयो जस्तो छ। अहिले आएर स्वीकार्यो, तपाईँ धेरै ढिला गर्नुभयो त्यसलाई चाहिँ त्यसरी स्वीकार्न। त्यति बेला नै स्वीकारेको भए त्यो दुःख, त्यो समस्याले तपाईँ त्यति दुःख दिँदैन थियो जति तपाईँ दुखित भएर आउनुभयो त्यो समस्याहरूबाट। र तपाईँको जीवनमा दुःख आओस् त तपाईँले त्यसलाई खुरुक्क स्वीकारोस् त, अब मेरो कर्म अनुसार पाएको होला, ठिकै छ, अब मैले चाहेर आएको होइन यो दुःख, कसैले चाहेर आएको पनि होइन, दुःखै आयो मेरो कर्ममा त्यस्तै होला भनेर तपाईँले त्यसलाई स्वीकार्नु भयो भने त्यो दुःखले पनि तपाईँलाई दुखित बनाउन सक्दैन कि। दुःख त आउँछ तर तपाईँलाई दुखित बनाउन सक्दैन, समस्या त आउँछ तपाईँलाई समस्यामा जक्रन सक्दैन कि। दुःख आउँछ त्यो दुःखलाई पनि तपाईँले नागेर जान सक्छ, समस्या आउँछ त्यसलाई पनि समाधान गरेर जान सक्छ। तर जति अस्वीकार गरेर तपाईँले प्रतिकार गर्दै बस्नुहुन्छ त्यति त्यो दुःख, त्यो समस्याले तपाईँलाई झन्झन जकेर्छ, झन्झन जकेर्छ, त्यो गाँठालाई झन्झन तानेको जस्तो झन्झन कसिन्छ के कसिन्छ जीवनमा। त्यसैले उपासक उपासिकाहरू जीवनमा, तपाईँको जीवनमा सुख आउँछ, दुःख आउँछ, समस्या आउँछ, पीर आउँछ, चिन्ता आउँछ, हरेक चिजहरू आउँछ, नचाहँदा नचाहँदै पनि आउँछ, रोक्दा रोक्दै पनि आउँछ। त्यस्ता चिजहरू रोक्दा रोक्दै नचाहँदा नचाहँदै आएका चिजहरूलाई हामीले यस्तो भयो उस्तो भयो भनेर त्यसलाई तिरस्कृत गरेर बस्यो भने हामीलाई नै गाह्रो हुन्छ। बरु जीवनमा आएका यस्ता कर्मफल होलान्, कर्मफलको रूपमा म स्वीकार्छु र यसले दिन खोजेको सन्देशलाई बुझेर म अगाडि जीवन यापन गर्दछु भनेर अगाडि बढ्न सकियो भने, आशा जीवित मान गरेर तपाईँ जीवनलाई अगाडि बढ्न सकियो भने अवश्य पनि हेर्दाखेरि नराम्रा कुराहरू पनि तपाईँको जीवनको लागि राम्रो हुनको लागि धेरै घटनाहरू घटिरहेको हुन्छ जीवनमा। त्यसलाई चिन्नु मात्र पर्छ, त्यो पनि जान्नु मात्र।
कति मान्छेहरू छुट्टिन्छ, कति मान्छेहरू जोडिन्छ, कति दुःखहरू टाढा हुन्छ, कति सुखहरू पाइन्छ। यस्ता कुराहरू यताउता भइरहने आफ्नो कर्म संस्कारहरू अनुसार हामीले यी चिजहरू पाइरहने हो। त्यसैले त्यस्ता चिजहरूलाई, हरेक कुराहरूलाई चाहिँ हल्का रूपले सहर्ष स्वीकार गर्दै त्यो परिस्थितिको सन्देशलाई जान्दै बुझ्दै अगाडि बढ्न सकियो भने जीवनमा सब ठिक हुन्छ। सब ठिक हुन्छ, जे हुन्छ ठिकै हुन्छ, जस्तो हुन्छ ठिकै हुन्छ। धैर्य गर्नुहोस्, सहनशीलतालाई वृद्धि गरेर अगाडि बढ्नुहोस्, निरन्तर जीवनका पाइलाहरू अगाडि बढाउनुहोस्, सब ठिक हुन्छ। सब ठिक हुन्छ। जस्तो सुकै तपाईको जीवनमा समस्या आइरहेको छ, हैन, दुःख आइरहेको छ, धैर्य गर्नुहोस्, सब ठिक हुन्छ। यो पनि कट्छ, दुःख पनि कट्छ, समस्या पनि कट्छ। किन त भन्दाखेरि संसार त अनित्य हो नि, सदाकालसम्म रहिरहन्छ भन्ने हुँदैन कि। त्यही भएर अहिले जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो भइरहेको छ ठिकै छ, भइरहेको छ भनेर मनमा ग्रहण गरेर अगाडि बढ्नुहोस्, सब ठिक हुन्छ। ल त उपास गरेर आज धेरै लामो पनि नगरौँ, शनिबारको दिन छ, तपाईँहरूको पनि धेरै काम होला, भन्दैको पनि अलिकति काम भएको हुनाले देशना सुन्नुभयो, कस्तो लाग्यो, के भयो, हैन। हामीले आफ्नो जीवनको कर्म संस्कार अनुसार भोग गर्नुपर्ने चिजहरू भोग गर्दै जानुपर्छ, चाहे दुःख होस् सुख होस्, त्यसलाई स्वीकार गर्दै अगाडि बढ्न सक्नुभयो भने सब ठिक हुन्छ, सब ठिक हुन्छ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ र अन्तमा पुण्यानुमन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास तिरुपन्ती लगायत श्रद्धेय गुरुवर स्यादो उपनिधा प्याउँछ लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्ने आशिका गर्दै देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नु सबैमा यो पुण्यको प्रभावले मङ्गल होस्, कल्याण होस् भन्ने आशिका गर्दै पुण्यानुमन चाहिँ भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैको जय होस्।